हिजो बेलुका रवि रमेश छानेललाई पक्राउ भए लगत्तै आज अदालतमा पुर्याउने कार्यक्रम घोषणा गरेको छ र अदालत पुर्याउने क्रममा रवि लामिछानेको सपोर्टमा हजारौँ दर्जनौँ सपोर्टरहरू रविलाई बचाउ भन्ने अभियानमा लागि परेका छन्। हेरौँ एकछिन चितवनको यो नमस्कार, तपाईँहरूलाई म आज सानो न्युज लिएर आएको छु। यदि शालिग्राम पुडासैनीलाई चाहिँ मर्न बाध्य आत्महत्या गर्न बाध्य बनाइएको हो भने रवि सहित तिनजनालाई 5 वर्ष जेल र 50,000 सम्मको जरिवाना हुने मैले एउटा न्युज फेला पारेको छु। तपाईँहरूले सुनिदिनु होला र तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेखिदिनु होला। यो न्युज हो बाराखरीबाट लिएर आएको छु। अब सुरु गरौँ पुरा समाचार। चितवन पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा मुचिएका अर्का पत्रकार रवि लामिछाने सहित तिनजनाको दुरुत्साहन आरोप प्रमाणित भए 5 वर्ष जेल र 50,000 सम्मको जरिवाना हुने चितवन प्रहरीले प्रहरी प्रमुख दानबहादुर मल्लले बताएका छन्। म्याद थप भएको विषयमा जानकारी दिन आयोजित पत्रकार भेटघाटमा उनले यस्तो बताएका हुन्। 5 दिनका लागि म्याद थप अनुमति प्राप्त भएको छ, अब प्रहरीले थप अनुसन्धान गर्छ उनले भने। गत वर्ष भदौ 1 गतेदेखि लागु भएको फौजदारी संहितामा आत्महत्या दुरुत्साहन प्रमाणित भएमा दफा 185 अन्तर्गत उल्लेखित सजाय हुने उनले जानकारी दिए। डिजिटल फोरेन्सिक ल्याब रिपोर्ट पत्रकार पुडासैनीको आफ्नै आवाज र मोबाइल भएको भन्दै उनले पोस्टमार्टम रिपोर्ट आएपछि थप अनुसन्धान गर्न सहज हुने बताए। हालसम्म प्रहरीमा उनीहरू विरुद्ध किटानी जारी नपरेको भन्दै मल्लले भने भोलि पुडासैनीको 13 दिन पुग्छ, परिवारले के गर्छ उहाँहरूको कुरा हो। यति भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ किटानी जारी नपरेको बुझ्न सकिन्छ। उहाँको परिवारले रवि लामिछाने सरमाथि लामिछानेमाथि चाहिँ केही किटानी जाहेर नभएको बुझिन्छ। एउटा भिडियोको आधारमा उहाँहरूलाई पक्रेको हुनुपर्छ र आजको अदालतले पनि 5 दिनको म्याद थप गरेपछि उहाँहरूलाई 5 दिनको लागि चितवन प्रहरी हिरासतमा राखेको छ। हस् त, यस्तै नयाँ समाचारहरू तपाईँहरूसँग ल्याउने कोसिस गर्नेछु। अर्को न्युज तयार पारुन्जेलसम्म बिदा गरी लिन चाहन्छु। हस्त, धन्यवाद।